नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, मानिस चेतनशील प्राणी हो। ऐन, नियम, कानुन र कार्यविधिहरू पालनाकै लागि बनाइन्छन्। तर हाम्रो देशमा भने जसले नियम कानुनको उल्लङ्घन गर्छ उही सर्वश्रेष्ठ ठहरिँदै आएको छ। देशैभरका 77 जिल्लाका बासिन्दाहरू बस्ने स्थान हो काठमाडौँ उपत्यका। यही खाल्टोमा लाखौं मानिसहरू कर्म गर्नका लागि मात्र आएका छैनन्। कोही जागिरे जीवन जिउन, कोही घर परिवार पाल्न, त कोही विदेश जानका लागि पनि यहाँ ओहिरिने गर्छन्। यसरी ओहिरिएका जनसङ्ख्या मध्ये केही प्रतिशतले स्थायी बासिन्दाका रूपमा यहाँ घर घडेरी जोड्ने काम पनि नगरेका होइनन्, जुन स्वाभाविक पनि हो। उपत्यकामा निकै घना बस्ती बसिसकेको छ, यतिसम्म कि एक घरमा आगलागी भयो भने सबै उपत्यका ध्वस्त हुने अवस्था यहाँ स्पष्टै छ। 2072 सालको भूकम्पपछि केही चेतना आउँछ कि भन्ने आशा र अपेक्षा सबैले गरेका थिए, तर व्यवहारमा ठ्याक्कै उल्टो देखिएको छ। केही समय भूकम्पले त्रसित बनेका उपत्यकावासीले ठुला ठुला गगनचुम्बी महल नबनाएर चिटिक्कका घरहरू नबनाएका पनि होइनन्। तर सरकारले भवन निर्माण संहिता जारी गरेर कहाँ कस्तो संरचनाका घरहरू निर्माण गर्ने भनेर स्पष्ट कार्यदिशा बनाइदिए पनि त्यसको कसैले पालना गरेको देखिँदैन। न त सरकार, न त सर्वसाधारण, न त व्यवसाय नै। आजको फोकस न्यूज उपत्यकाको यही अस्तव्यस्त भवन निर्माण र यसले निम्त्याउने खतराका विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, नेपाल भूकम्पीय दृष्टिकोणले सधैँ खतरामा रहेको मुलुकमा सूचीकृत हुँदै आएको छ। विक्रम सम्वत 1990 को भूकम्पपछि 2072 सालमा आएको भूकम्पले नेपाली जनमानसमा केही सचेतना नजगाएको होइन। तर एक दिनमा एक्लिन, 2 दिनमा दुक्लिने र 20 दिन पुग्दा बिर्सने नेपाली प्रवृत्तिकै कारण अहिले पनि गगनचुम्बी महल बनाएर शान देखाउने प्रवृत्ति नेपालीहरूमा झन मौलाएर गएको छ। भूकम्पले हजारौं जनाको बलिदानी, अर्बौंको जनधनको क्षति बेहोरेको सायद नेपालीले 6 वर्ष नपुग्दै बिर्सिएका छन्। त्यसैले त जीवनभरको कमाइलाई घर र घरका तलासँग तुलना गर्दै ठुला ठुला महल ठड्याउने प्रतिस्पर्धा नै चलेको छ। त्यसैले तर चाहे सरकार होस् या निजी तथा आवासीय भवनहरू धमाधम बनाउँदै आइएको छ। कसैलाई चिन्ता छैन घर परिवार अनि ज्यानको, केवल चिन्ता छ त समाजमा ठुलो र देखाएर दम्ब प्रस्तुत गर्ने। त्यसैले सरकार पनि के कम आफैले बनाएको ऐन नियम मिच्दै गगनचुम्बी महल बनाउन तल्लीन रहेको छ। हुन त सन् 1998 मा खानी तथा भूगर्भ विभागले काठमाडौँ उपत्यकाको बनावट घर बनाउन र आवास बनाउन लायक नभएको बताइसकेको छ। तर पनि सरकार आफै कहिले 22 तले धरहरा त कहिले गगनचुम्बी बस पार्क बनाउन तम्सिरहेको छ। यसले पनि स्पष्ट हुन्छ नेपालको कानुन दैवले जानुन्। यदि कार्यान्वयन गर्न सकिँदैन भने किन ल्याउनु ऐन, कानुन, नियम र नियमावली? किन ठडिँदैछन् महलहरू? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाको अधिकांश सहरी भाग ठुला संरचना बनाउन अयोग्य रहेको सरकारकै एक अनुसन्धानले देखाएको छ। 17 वर्ष अघि गरिएको उक्त अध्ययनलाई सरकारले बेवास्ता गरी जथाभावी सहरीकरण, अव्यवस्थित बसोबास र संरचना निर्माणको अनुमति दिएको समेत पाइएको छ। खानी तथा भूगर्भ विभागले जर्मनीको फेडरल इन्स्टिच्युट फर जियोसाइन्सेस एन्ड नेसनल रिसोर्सेस हानओभरको सहयोगमा गरेको अनुसन्धानका आधारमा इन्जिनियरिङ तथा इन्भाइरोमेन्टल जियोलोजिकल म्याप अफ द काठमाडौँ भ्याली 1998 प्रकाशित गरेको थियो। नेपाली र विदेशी गरी 15 जना विज्ञहरू अनुसन्धानमा संलग्न थिए। अध्ययनका क्रममा विभिन्न क्षेत्रको माटो परीक्षण, खनिज, जलस्रोत, नदीनालाको बहाव क्षेत्र, भू उपयोगको इतिहास लगायत आधारलाई समेत खेलाइएको थियो। कुन क्षेत्रमा कस्तो माटो, खनिज र जलस्रोतको अवस्था छ, त्यसको चरित्र र संरचना कस्तो हुन्छ अनि त्यस ठाउँमा के कस्ता भवन संरचना बनाउन मिल्छ वा मिल्दैन भनेर स्पष्ट किटान गरिएको छ। त्यो म्याप चाहिँ नक्सा चाहिँ हामीले तयार पारेको छौँ जियोलोजी अफ काठमाडौँ भ्याली भनेर। त्यो चाहिँ खानी तथा भूगर्भ विभाग र अरू हाम्रो विदेशी कोलाबोरेटरहरूको संयुक्त त्यसमा सहकार्यमा भनौँ न त्यो बनेको छ। त्यो म्याप तपाईँले अहिले पनि पाउन सक्नुहुन्छ।
त्यो म्यापमा चाहिँ स्टडी गरेर काठमाडौँ भ्यालीभित्र कुन कुन ठाउँमा चाहिँ कस्तो खाले संरचना बनाउनुहुन्छ, कुन कुन ठाउँमा चाहिँ अभोइड गर्नुपर्ने छ भनेर एउटा हामीले बनाएका थियौँ 1998मा। त्यो तपाईँले अहिले पनि पाउन सक्नुहुन्छ त्यो म्याप चाहिँ। त्यो सबभन्दा पनि त्यो म्यापै हेरेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। जस्तै कुनै ठाउँमा चाहिँ भनौँ न अलिकति लिथोलोजी त्यहाँ कस्तो छ, विक खाली छ भने त्यहाँ बनाउनु हुँदैन। कुनै ठाउँको बियरिङ क्यापेसिटी भन्छ कि हामीले, जस्तो सोइलको एउटा बियरिङ क्यापेसिटी हुन्छ, त्यो सोइलले यतिसम्म बियरिङ यतिसम्म वेट टेक्न सक्छ भनेर हुन्छ कि, अनि त्योभन्दा बढी भयो भने त्यहाँ फेल हुन्छ, स्ट्रक्चर फेलियर हुन्छ भनेर त्यो बियरिङ क्यापेसिटी सोइलको बियरिङ क्यापेसिटीको आधारमा हामीले त्यो बनाएको छ कि ल। समयक्रममा यस्ता अनुसन्धानका नतिजा फरक पनि पर्न सक्ने भन्दै अद्यावधि गर्नुपर्ने सुझाव नक्सामै उल्लेख गरिएको छ। यो नक्सा क्षेत्रीय योजना तर्जुमाका लागि सहयोग हुने भए पनि कुनै घर विशेषमा भने अलग्गै अनुसन्धान गर्नुपर्ने भन्दै नक्सामा स्पष्ट पारिएको छ। ठाउँका नामहरू, नक्सा र विज्ञहरूसँगको छलफलपछि आउटलाइन डेस्कले थपेको छ। अध्ययनले काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूलाई यसरी वर्गीकरण गरी त्यहाँको अध्ययन अनुसन्धान गरेको थियो। कालीमाटी फर्मेसन, यस फर्मेसनमा हेर्दैमा कालो माटो हुन्छ, अलिअलि सिल्ट मिसिएको हुन्छ। यसमा काठ, झार, पात, पतिङ्गर, जीवजन्तुका अङ्ग जस्ता जैविक तत्त्वहरू बढी हुन्छन्। मसिनो बालुवाका पत्रहरू पनि हुन्छन्। भार वहन क्षमता न्यूनदेखि मध्यम खालको छ। कालो माटोको पत्र बाक्लो हुँदा वहन क्षमता न्यून हुन्छ भने खस्रो बालुवा लगायत ढुङ्गाको पत्र भएको स्थानमा मध्यम खालको वहन क्षमता हुन्छ। यसमा तरलीकृत हुने जोखिम त कम हुन्छ, तर जहाँ कालो माटोको मोटो पत्र हुन्छ त्यो ठाउँमा घर धसिने सम्भावना बढी हुन्छ। थानकोटदेखि बलम्बु, सतुङ्गल, कीर्तिपुरको पाङ्गा, बाघ भैरव मन्दिर रहेको थुमको डाँडो र वरिपरिको क्षेत्र बाहेक कलङ्की, कालीमाटी, बाफल, ताहाचल, डल्लु, शोभा भगवती, चमती, बालाजु, माछापोखरी, गोङ्गबु, सोह्रखुट्टे, सोल्टीमोड र चोबारको सिमेन्ट कारखाना यसमा पर्छन्। यसैगरी विष्णुदेवी, बल्खु, सानेपा, धोबीघाट, पाटन, सातदोबाटो, थैब, हरिसिद्धि, बाडेगाउँ, सानागाउँ, लुबु, इकुडोल, चित्रपुर लगायत हनुमन्ते खोलाको दायाँ बायाँ, बागमती नदीको दुवैतर्फको फराकिलो भूभाग, विष्णुमती नदीको दुवैतर्फ खास गरी यसको पश्चिमपट्टिको ठुलो भाग, मनोहरा नदीको दायाँ बायाँको फराकिलो भाग पनि कालीमाटी फर्मेसनमा पर्छन्। जडीबुटी भक्तपुरको मुख्य सहर, थिमी, बोडेगाउँ, सूर्यविनायक, जगाती, हनुमन्ते खोला, फस्याङकुसुङ खोला, चाखु खोला, सिपाडोल खोला र तब्याखुसी खोला वरपरका क्षेत्र, पलासे, नलिन्चोक लगायत अरण्यको राजमार्गका दुवैतर्फको फराकिलासम्म क्षेत्र र खोजहरू यसमा पर्छन्। भार वहन क्षमताका दृष्टिले यी सबैभन्दा जोखिमका क्षेत्र हुन्। टोखा फर्मेसन, यसमा कालो खैरो, माटो, बालुवा, ग्राभेल लगायत मिसिएको हुन्छ। कुनै ठाउँमा भार वहन क्षमता बढी र कुनै ठाउँमा कम हुन्छ। जुन ठाउँमा ग्राभेल र बालुवाको मात्रा बढी छ त्यहाँ भार वहन क्षमता बढी हुन्छ। माटोको मात्रा बढी हुँदा भार वहन क्षमता कम हुन्छ। बालुवा र ग्राभेलका कारण यसमा तरलीकरणको सम्भावना मध्यम खालको हुन्छ। मसिनो बालुवा, फाइन स्यान्डको मात्रा बढी हुँदा भने तरलीकृत हुने सम्भावना बढी हुन्छ। धर्मस्थली, बुढा नीलकण्ठ, टोखा, मनमैजुका केही ठाउँमा यस्तो भौगोलिक संरचना छ। गोकर्ण फर्मेसन, यसमा सिल्टी बालुवा र माटोका पत्रहरू छन्। सिल्टी भन्नाले फाइन स्यान्ड भन्दा पनि मसिनो अर्थात् माटो र फाइन स्यान्डको बीचको अवस्थालाई जनाउँछ। यसमा भार वहन क्षमता मध्यमदेखि उच्चसम्म हुन्छ। तरलीकृत हुने सम्भावना न्यूनदेखि मध्यम तहको हुन्छ। टोखा फर्मेसन भन्दा यो फर्मेसन बढी सुरक्षित छ। जमल, घण्टाघरदेखि बुढा नीलकण्ठसम्मको मूल सडकको दायाँ बायाँ, सिंहदरबार, बेल्ली बजार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, मूलपानी, बौद्ध, गोकर्ण, ब्रह्मखेल, साँखु, भक्तपुरको पिखेल र खरिपाटीको दक्षिणतिरको भाग, तैकापुल लगायत क्षेत्रमा यस खालको माटो रहेको छ। चापागाउँ फर्मेसन, यो सिल्टी स्यान्डी ग्राभेल भएको फर्मेसन हो जसमा कुनै कुनै ठाउँमा अलि ठुला ढुङ्गा पनि छन्। यसमा भार वहन क्षमता उच्च रहेको छ भने तरलीकृत हुने सम्भावना न्यून हुन्छ। त्यसैले यो भूकम्पीय दृष्टिले टोखा र गोकर्ण फर्मेसन भन्दा बढी सुरक्षित छ। तर यस्तो क्षेत्र उपत्यकामा निकै कम छ। थेचो, चापागाउँ, प्याङगाउँ, सुनाकोठी, खोकना सहितको ठाउँ यस खालको माटो रहेको छ। कोपगाउँ फर्मेसन, यसमा मसिनो बालुवा धेरै छ। कहीँ कहीँ बलौटे माटो र ग्राभेल देखिन्छ। यसमा मध्यम खालको भार वहन क्षमता छ। तरलीकृत हुने अवस्था न्यूनदेखि मध्यम तहको छ। मसिनो बालुवाको पत्र बाक्लो भएको स्थानमा जमिन तरलीकृत हुने सम्भावना उच्च हुन्छ। ललितपुरको कोपगाउँ र त्यस वरिपरिको सीमित क्षेत्रमा मात्र यस्तो भौगोलिक संरचना छ। लुकुन्डोल फर्मेसन, यसमा केही बालुवा र केही माटो मिसिएको सिल्ट छ। ग्राभेल र माटो मिसिएको बालुवाका पत्रहरू पनि छन्। यसमा भार वहन क्षमता मध्यमदेखि उच्च छ भने तरलीकृत हुने अवस्था न्यून छ। भवन निर्माणको दृष्टिले चापागाउँ फर्मेसन भन्दा कम र गोकर्ण फर्मेसन भन्दा बढी सुरक्षित छ। सीतापाइला, भीमडुङ्गा, खोकना र बोङमती सहित चोबार भन्दा दक्षिणको बागमती नदीको पूर्वी फाँट, नक्कु खोलाको दायाँ बायाँ यस्तो माटो र भौगोलिक संरचना रहेका क्षेत्र हुन्। बेसल बोर्डर, अन्य सबै फर्मेसन भन्दा तलको फर्मेसन हो बेसल बोर्डर। यसमा ठुल्ठुला चट्टानका टुक्राहरू एक आपसमा जोडिएका र नजोडिएका दुवै खालका छन्। यसको भार वहन क्षमता उच्च र तरलीकृत हुने सम्भावना न्यून छ।
तर काठमाडौँ उपत्यकाभित्र यो फर्मेसन सहज उपलब्ध र पहुँच योग्य छैन, मात्रा पनि अत्यन्तै थोरै छ। काठमाडौँ, ललितपुर र मकवानपुरको सीमा क्षेत्रको थोरै भूभागमा यो विशेषता पाइन्छ। उपत्यकाका मुख्य सहर र नगरोन्मुख क्षेत्रमा यस्तो भौगोलिक विशेषता छैन। सरकारले देशभर राष्ट्रिय भवन निर्माण आचार संहिता लागू गर्ने भएको छ। हालसम्म 58 नगरपालिकामा मात्र लागू हुँदै आएको आचार संहितालाई सरकारले देशभरमा लागू गर्ने निर्णय गरेको हो। अब देशका सबै 217 नगरपालिका र 1000 भन्दा बढी घरधुरी भएका गाविसमा समेत अनिवार्य आचार संहिता लागू हुनेछ। 2071 सालमा नमुना भवन निर्माणको मापदण्ड, 2073 साल भाद्र 27 गते मन्त्री परिषदले भवन निर्माण आचार संहिता लागू गरेको थियो। भूकम्पपछि परिवर्तित अवस्थामा नयाँ बन्ने भवन तथा अन्य पूर्वाधारलाई भूकम्प प्रतिरोधी बनाउन सरकारले देशभर आचार संहिता लागू गरेको हो। 2072 सालमा गएको विनाशकारी भूकम्पमा ध्वस्त भएका घर तथा संरचना भूकम्प प्रतिरोधी नभएकाले ठूलो क्षति भएको भन्दै सरकारले आचार संहितालाई कडाइका साथ लागू गर्ने निर्णय गरेको थियो। तर ती आचार संहिता भने त्यति राम्रोसँग प्रभावकारी कार्यान्वयन नभएको पूर्व शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीको भनाइ छ। शहरी विकास रणनीति 2073 देखि हामीले हेबिट्याटदेखि इन्टरनेसनल्ली पनि धेरै ढङ्गले तत्कालीन भूकम्पबाट पीडित भएको जनमानसिक अवस्था जुन छ र हाम्रो देश जसरी सिस्मिक जोनमा चाहिँ नि यो रिस्क जोनमा भूकम्प पीडित जोनभित्र पर्छ भन्ने हिसाबले त्यसलाई अत्यन्त गम्भीरतापूर्वक सोच विचार गरिकन शहरी विकास रणनीति 2073 हामीले तयार गर्यौँ। त्यसै गरी त्यो सँगसँगै त्यसमा जोडिएर आएको भवन संहिता 2073लाई जो पुरानो थियो त्यसलाई परिमार्जित गरेर यो भूकम्प पीडित अवस्थालाई गम्भीर सोच विचार समेत गरेर त्यसलाई चाहिँ कुन किसिमको कति तलासम्म भवन निर्माण हुने कसरी निर्माण गर्ने त्यसका प्राविधिक सबै पक्षलाई हेरेर एउटा निश्चित अवधारणाहरू तयार गरेका थियौँ। त्यो भवन संहिता चाहिँ नि हरेक नगरपालिकामा लागू गर्ने र नगरपालिकामा मात्रै होइन गाउँहरूमा पनि जहाँ 1000 भन्दा घना बस्तीका गाउँहरू छन् ती गाउँहरूमा त्यो भवन संहिता लागू हुनेछन् एउटा गरिएको थियो भने अब तेस्रो चाहिँ नि यो सम्पदा बस्ती संहिता ठुल्ठुला सम्पदाहरू छन् त्यो बस्ती सरल ढङ्गले जुन आफ्ना मनपरी भएको थियो त्यो संहिता सम्पदा बस्ती संहिता र त्यसलाई चाहिँ नि एउटा रेगुलेट गरेर निश्चित मोडलमा चाहिँ त्यसलाई निर्माण गर्ने एउटा त्यो सम्बन्ध 2073 सालमा मन्त्री परिषद बैठकले तत्कालीन मन्त्री केसीकै प्रस्तावमा गएको आचार संहिता पास गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको थियो। आचार संहिता लागू हुने नगरपालिका तथा गाविसमा नयाँ घर बनाउँदा अनिवार्य रूपमा नक्सा पास गर्नुपर्ने, घरको उचाइ र तला अनुसार माटो परीक्षण गर्नुपर्ने लगायत व्यवस्था छ। आचार संहितामा निजी, सरकारी तथा अर्ध सरकारी सबै घर निर्माणका लागि निश्चित मापदण्ड तोकिएको छ। यो व्यवस्था अनुसार निजी घर बनाउँदा सडक बाटो 1.5 मिटर पर निर्माण गर्नुपर्नेछ। त्यस्तै पर्खाल अधिकतम 4 फिट अग्लोसम्म बनाउन सक्ने र 4 फिट भन्दा माथि बढीमा 3 फिटसम्म जाली राख्न सक्ने व्यवस्था गरिएको छ। त्यसरी निर्माण गरिने पर्खाल सडक छेउमा भए कम्तीमा 1.5 मिटर सेटब्याक छाड्नुपर्ने र अनिवार्य नक्सा पास गरेको हुनुपर्छ। आचार संहिताले आधुनिक मल, आवासीय भवन, परम्परागत भवन, व्यापारिक भवन, पर्खाल लगायतका संरचनाका लागि छुट्टा छुट्टै व्यवस्था गरेको छ। यसका लागि राष्ट्रिय प्रतिष्ठानका घरलाई क, 6 तलासम्मका नक्सा पास गरिएका भवनलाई ख, परम्परागत भवनलाई ग र झुप्रा झुप्रीलाई घ वर्गमा वर्गीकरण गरिएको छ। तर भवन बनाउँदा क र ख वर्गका भवन बनाउन नै प्राथमिकता दिन जोड दिएको छ। आचार संहिता अनुसार क र ख वर्गका 3 तला भन्दा अग्ला सबै आवासीय र सर्वसाधारण भेला हुने सपिङ मल, सुपरमार्केट, स्कुल, कलेज, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक आदिको भवन निर्माण गर्न अनिवार्य माटो परीक्षण तथा 17 मिटर 5 तला भन्दा अग्ला भवनको हकमा भौगोलिक परीक्षण र भूकम्पीय विश्लेषण सहितको प्रतिवेदन नक्सा पासको अनुमतिका लागि आवश्यक पर्नेछ। दर्शकवृन्द, तपाईँ हामी त केवल मुख दर्शक बाहेक अरू बन्न सक्दैनौँ सरकारका गतिविधिमा। तर विडम्बना आफैले बनाएको कानुन आफै पालना नगर्ने सरकारलाई के भन्ने? अनि चाकडी, चाप्लुसी, सत्ता र पावरको भरमा जसलाई जे मनपर्छ त्यही गर्न दिने सरकारी प्रवृत्तिलाई के भन्ने? सरकारले सधैँ भूकम्प प्रतिरोधी घर बनाउने भन्दै वकालत नगरेको कहाँ हो? तर आफ्नै संरचना बनाउँदा न त भूकम्पको डर छ, न त कसैको भर छ त केवल पैसा कमाउने ध्याउन्नमा सरकार लागेपछि के हुन्छ?
सधैँ भूकम्पीय खतरा रहेको मुलुकमा न त सरकारी मापदण्ड मान्ने, न त पालना गर्ने र न त बस्ती नै स्थानान्तरण गर्न सक्ने सरकारबाट के अपेक्षा राख्ने खै। त्यसैले त भन्ने गरिन्छ सतीले सरापेको देश हो। हामी आफ्नो ज्यान अनि परिवारको प्रभाव नगर्नेलाई के भन्ने त? के नेपालमा सरकारले भने जस्तो चिटिक्क परेका 3 तले भूकम्प प्रतिरोधी घर बनाउन सकिँदैन? कसैले रोक्छ बनाउन अनि किन सरकार पछि हट्छ त आफ्नो प्रतिबद्धताबाट? यो संहिताको प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, सबैको चाहना भूकम्प तथा प्राकृतिक विपत्तिबाट बच्नु नै हुन्छ। 2072 सालको भूकम्पले आम नेपालीलाई राम्रै पाठ पनि नपढाएको होइन, तर सबै साम्य भएसँगै नेपाली फेरि यसरी उक्साटमा लागे कि तँ ठुलो कि म ठुलोको प्रतिस्पर्धा नै चलेको छ। त्यसैले त कसैले 10 तले घर बनाउँदा अर्कोले 15 तले घर बनाउन लागि परेका छन्। अझ विदेशी फ्रेन्चाइजको नाममा खुलिरहेका तारे होटलहरूको त कुरै छोडौँ, उनीहरू कसरी अग्ला भवन बनाउने भन्ने प्रतिस्पर्धामै उत्रिएका छन्। तर उनीहरूले न त भूकम्पीय खतरा हेरेका छन्, न त वातावरणीय प्रभाव र मूल्याङ्कन नै। उनीहरू त केवल आफ्नो हैकम जमाउने ध्याउनमा लागि परेका छन्। भवन संहिता सम्बन्धी कानुन बनाएर देशभर लागू गर्ने मन्त्री नै कार्यान्वयनमा नभएकोमा चिन्तित देखिएका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यका अस्तव्यस्त छ, धेरै हिसाबले जोखिममा पनि छ। भूकम्पीय दृष्टिकोणले उत्तिकै जोखिममा छ। सायद तपाईहरूलाई थाहा छैन होला, काठमाडौँ उपत्यकाको जमिन दिन प्रतिदिन धसिँदै पनि गएको छ। हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले भासिँदा मानव बस्तीका लागि समस्या पनि थपिँदै गएको छ। अझै यहाँ बनाएका गगनचुम्बी भवन र बाक्लो बस्तीका कारण पनि भौगोलिक समस्याहरू थपिँदै गएका छन्। त्यसो त नेपालको अन्य भूभाग जस्तो सुरक्षित काठमाडौँको भूभाग छैन। त्यसैमाथि सरकारले बनाएको मापदण्डहरू पालना नगर्दा यसको जोखिम बढ्दै गएको छ। 2072 मा आएको भूकम्पका कारण पनि यहाँ ठुलो जनधनको क्षति भयो, तर त्यसबाट पाठ सिकेर कुनै प्रकारको सुधार भएन। भवन निर्माण संहिता जोसुकैले पनि उल्लङ्घन गरेका छन्, तर त्यसप्रति महानगर लगायतका सम्बन्धित निकायमा हुन्छन् नीति नियम बनाउने, तर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा आम सर्वसाधारण उक्त जोखिम मोल्न बाध्य हुन परेको छ। त्यसो त ती मापदण्ड पालना गर्नको लागि सर्वसाधारणले पनि चासो दिएको पाइँदैन। खानी तथा भूगर्भ विभागले पनि उपत्यका भौगोलिक हिसाबले जोखिममा रहेको बताउँदै आएको छ। पहिला त नेपाल नै पुरै भूकम्पीय जोखिमयुक्त क्षेत्र भनौँ कि पुरा नेपाल नै भूकम्पीय जोखिमयुक्त क्षेत्रमा पर्छ। काठमाडौँ उपत्यका झन् भनरेबल छ कि झन् भनौँ न बढी प्रकोप भएको ठाउँ हो। किन भन्दाखेरि काठमाडौँ भ्याली भनेको एउटा सेडिमेन्ट्री बेसिन हो। बेसिन भनेको एउटा बल जस्तो कचौरा, त्यसमा सेडिमेन्ट लुज मेटेरियलहरू छ। त्यसमाथि हामीले हाइराइज बिल्डिङ बनाउनु भनेको डबल रिस्क त्यसमा थप्ने हो। किनभने यो भनेको कस्तो हुन्छ भन्दाखेरि भूकम्प जाँदाखेरि जुन सेकिङ हुन्छ त्यसले चाहिँ काठमाडौँ भ्यालीभित्रको लुज सेडिमेन्टलाई झन् बढी त्यो गराउँछ, एम्प्लिफाई गराउँछ कि त्यो भूकम्पको जुन तरङ्ग छ त्यसलाई चाहिँ बढाउँछ। झन् त्यो बढाएपछि स्ट्रक्चरहरू त्यो हिसाबले हल्लिन्छ र हल्लिएपछि स्ट्रक्चरहरूमा त अभियसली त्यो भनौँ न ठुलो रिस्क हुन्छ। त्यही भएर अब कस्तो खाले बिल्डिङ बनाउने भन्ने कुरा त हामीले भन्न मिल्दैन, तर भूकम्पको हिसाबले चाहिँ यो चाहिँ जोखिम एरिया नै हो। अन्य ठाउँभन्दा बढी जोखिम हो। पुरा नेपाल नै भूकम्पीय जोखिम क्षेत्रमा पर्छ भने काठमाडौँ उपत्यका चाहिँ बढी जोखिम क्षेत्रमा पर्छ। किन भन्दाखेरि यहाँको भित्रको जुन सेडिमेन्टहरू छ, लुज सेडिमेन्टहरू भएको कारणले गर्दा बढी जोखिम छ। त्यसमा पनि हाई राइज बिल्डिङ बनाउनु भनेको त्यो जोखिमलाई झन् थप गर्नु हो। तर त्यसमा त हामीले बनाउने हुँदैन भने चाहिँ होइन। सर्टेन अब भनौँ न भवन विभागले तोकेको मापदण्ड हिसाबले अब हाम्रो स्ट्रक्चरल एसोसिएसनहरूले के बनाएका छन् त्यो मापदण्डको हिसाबले चाहिँ हामीले बिल्डिङ बनाउन सकिन्छ, सबै प्रकारका बिल्डिङ बनाउन सकिन्छ, तर त्यसलाई चाहिँ फलो गर्नु पऱ्यो, स्ट्रिक्टली बिल्डिङ कोडलाई फलो गर्नु पऱ्यो। आकाशबाट हेर्दा जति मनमोहक देखिन्छ यो काठमाडौँ जमिनमा ओर्लिएपछि त्यति नै समस्याले ग्रसित छ। जनसङ्ख्याको बढ्दो चाप र थेगी नसक्नु कङ्क्रिटको जङ्गलका कारण काठमाडौँ उपत्यका धसिँदै गएको छ। घना बस्तीका कारण जोखिम पनि बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालय, नास्ट र अमेरिकी संस्था युनाबले संयुक्त रूपमा गरेको 5 वर्षीय अनुसन्धानले काठमाडौँ हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले धसिँदै गएको छ। अध्ययन अनुसार 5 वर्षको अवधिमा काठमाडौँ करिब 50 सेन्टिमिटर भन्दा बढीले भासिएको छ। सबैभन्दा बढी काठमाडौँको छाउनी क्षेत्र धसिएको छ, जहाँको क्षेत्र हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले धसिँदै गएको छ। दोस्रो नम्बरमा कुमलटार क्षेत्र पर्छ। यो क्षेत्र प्रति वर्ष 11 सेन्टिमिटरका दरले भासिँदै गएको छ।
अध्ययनका लागि जीपीएस टावर राखेका सबैजसो क्षेत्रको जमिन भासिने गएका छन्। एकातिर भासिने क्रम रोकिएको छैन भने भूकम्पीय जोखिम पनि उत्तिकै छ। तर त्यसलाई कसरी सुधार गर्ने भन्ने सरकारसँग योजना र नियम त छ, तर कार्यान्वयन गर्न चुकिरहेको छ। यहाँका जति पनि बस्तीहरू छन् अथवा जति पनि भवनहरू घरहरू बनिरहेका छन् तिन चाहिँ मापदण्डभन्दा विपरीत छन्। तर त्यसैमाथि अझै काठमाडौँ त भूकम्पीय जोखिमले गर्दाखेरि अझै जोखिमयुक्त ठाउँ हो। त्यसमा यसरी कार्यान्वयनको अवस्था चाहिँ कस्तो देखिरहनु भएको? मैले कार्यान्वयनको अवस्था चाहिँ हेर्नुहोस्, भूकम्पबाट पीडित हुनासाथ हामी एकदम तात्या थियौँ। त्यसपछि त्यो सम्पूर्ण रूपबाट सेलाउँदै गयो। अहिले फेरि चाहिँ नि अब कुन मापदण्डभित्र कसरी चाहिँ नि गगनचुम्बी भवनहरू निर्माण हुन थालेछन्, एउटा सर्टेन लेभलभन्दा माथि जान नदिने भन्ने त्यो बेलाको जुन सोच थियो, त्यो सोचको विपरीतहरू भवन निर्माण हुन थालेका छन्। र यी आचार संहिता पालनको जो जिम्मेवारी लिने पक्षहरू छन् तिनीहरूमा चाहिँ उदासीनता देखिएको छ। आफ्नो मनपरी ढङ्गले चाहिँ नि फेरि भवनहरू निर्माण हुन थालेका छन्, संहिताहरू तोडिएको छ। र यसमा चाहिँ नि सरकार र खास गरेर यो हेर्नुपर्ने नगरपालिकाले हो, तिनीहरू चाहिँ उदासीन देखिन्छन् अथवा त्यहाँभित्रको आफ्नै चलखेलले जस्तो लिए पनि यो मापदण्ड अनुसार छ भनेर भनिने गरिने स्वीकृति दिने जुन खालको परम्परा छ त्यो भविष्यको लागि समग्रतामा अत्यन्त ठुलो जोखिमपूर्ण काम चाहिँ हामी गरिरहेछौँ। यस्तो किन हुन्छ? खास संहिताहरू तोडिन्छन्, अब मानिसकै लागि अथवा सर्वसाधारणकै लागि भनेर संहिताहरू बनेका हुन्छन्, कार्यान्वयनमा जाँदैनन्। कार्यान्वयनमा गइसकेपछि केही समय कार्यान्वयन जस्तो देखिए पनि पछि फेरि स्थानीय निकाय जो कार्यान्वयन गर्ने निकायले चाहिँ नि तोड्ने कारण के होला? अब यो कारण चाहिँ नि हाम्रो मानसिकता हो। एउटा कुरा त अब निरन्तर सरकार परिवर्तनमा सहरी विकासमा 8 महिना कि 8.5 महिना बसेँ। त्योभित्र मैले जे जति गर्न सक्ने आफ्नो सम्पूर्ण प्रयत्नहरू केन्द्रित गरेर हो। अरू पनि धेरै कुराहरू छन्, यो अति सम्पूर्ण कुरा त मैले हेर्नै पर्छ त्यो बेलाको। तर मूल रूपबाट सहरी विकास रणनीति 2073 जो निर्माण भएको थियो त्यो कुनै व्यक्तिगत दृष्टिकोणले कुनै राजनीतिक पार्टीको दृष्टिकोणले भन्दा पनि समग्रतामा राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणले अत्यन्त ठुलो छलफल र यो हेबिटेट चाहिँ इन्टरनेसनल अर्बन डेभलपमेन्टको सम्बन्धमा काम गर्ने संस्था हो। त्यसका पनि एक्सपर्ट्सहरू बनाइकन हाम्रो पनि ठुलो टिममा लगायत त्यहाँ गइकन नेपालको स्थितिको सम्बन्धमा 3 दिन छलफल भएर अनि यहाँ हामीले काठमाडौँमा पनि धेरै सेमिनार र धेरै वर्कसपहरू गरेर त्यो तयार गरिया हो। यो यस कारणले यो कुनै काङ्ग्रेस कम्युनिस्ट अथवा कुनै सरकारको होइन। त्यसलाई तत्पश्चातका सरकारले किन पालना गरेनन्? अब त्यसमा चाहिँ यो मध्य पहाडी राजमार्गमा ठुल्ठुला 10वटा सहर निर्माण गर्ने भन्ने थियो। काठमाडौँको हुलाकी राजमार्गका मा परेका ठुल्ठुला 10वटा सहरहरू ठुल्ठुला निर्माण गर्ने भन्ने थियो। अब त्यो सँगसँगै चाहिँ नि यो साना सहरी विकासको निम्ति चाहिँ नि केही स्पट र गाउँहरू तोकिएका थिए। अब त्यो कसरी अहिले गइरहेछ त्यसलाई चाहिँ नि यो फ्रिक्वेन्ट चेन्ज, पोलिटिकल इन्ट्रेस्टमा फ्रिक्वेन्ट चेन्ज, अब कोही आयो एउटा ठाउँ तोक्यो त्यसको सर्वेक्षण इस्टिमेट सबै भइसकेको थियो, प्रोजेक्ट रिपोर्ट पनि तयार भएको थियो। त्यति मात्रै होइन, त्यसको झन्डै टेन्डर हुने बेला त्यो रोकिएर फेरि राजनीतिक ढङ्गले अर्को पिकअप गर्न खोज्यो। अनि त्यो पिकअप गर्दाखेरि चाहिँ नि त्यसले फेरि समय लिन्छ प्रारम्भिक कुरामा, अनि फेरि अर्को आएर त्यसलाई चेन्ज गर्ने। यो एउटा चाहिँ नि पूर्ववर्ती सरकारहरूले निर्णय गरिसकेका कुराहरू जोसुकै आए पनि त्यो उत्तराधिकारमा प्राप्त हाम्रो कर्तव्य हो भन्ने सोचको अभाव एक। दोस्रो कुरा आफ्नै निजी दलगत स्वार्थहरूबाट अभिप्रेरित 2। तेस्रो कुरा चाहिँ नि हाम्रो मोनिटरिङ एजेन्सिजहरू जो छन् आचार संहिता अन्तर्गत छैन, तर खासखुस गरेर चाहिँ नि ल आचार संहिता अन्तर्गत छ भनेर लेखिदिएपछि त्योभन्दा माथिकोले हेरिरहने पनि सम्भावना अनुगमनको अभाव चाहिँ नि सबभन्दा ठुलो समस्या हो। विभिन्न अनुसन्धानले देखाएका तथ्याङ्क र औल्याएका विषयलाई गम्भीरतापूर्वक लिनै पर्ने हुन्छ। बस्ती निर्माणमा त्रुटि भएका विषयलाई समयमा नै सच्याउनुपर्छ। बनाइएका मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्छ। होइन भने प्राकृतिक विपद जुनसुकै बेला आउन सक्छ,
तपाईँ हामी आजको गल्तीको शिकार त्यति बेला हुनेमा दुई मत छैन। दर्शकवृन्द, हामी सबैले समयमै सचेतना अपनाएनौँ भने यी र यस्ता समस्या आइ नै रहनेछन्। तर शक्तिको आडमा र सत्ताको पावरमा कानुनै मिचेर गगनचुम्बी महल बनाउनेहरूले सोच्ने कि नसोच्ने, कि फेरि 2072 को भूकम्पको पुनरावृत्तिलाई कुरेर बस्ने। घरमा बास बस्न नसके सबै समान हुने गरी सडकमा बास बसेको अवस्थालाई मध्यनजर गर्दै सरकारले बनाएका ऐन कानुनको पालना गर्नु सबैको दायित्व हो। तर शक्तिको आडमा र पैसाको दम्बमा सरकारलाई नै किन्न खोजेर गगनचुम्बी महल बनाउनेहरूले कति भूकम्प प्रतिरोधी संरचना निर्माण गरेका छन्, त्यसको अनुगमन गर्ने कार्य भने सम्बन्धित निकायकै हो। तर सम्बन्धित निकाय पनि नतमस्तक भएर तम शरणम हुने प्रवृत्तिले फेरि छिट्टै ठुलो दुर्घटना निम्तिने खतरा बढेर गएको छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।